क्रोमोजोम कंटेनिंग गैमिट फर्टिलाइज बॉय वन इज डॉटर, तर इफ देर इज द वाय क्रोमोजोम कंटेनिंग मेल फिमेल गैमिट, कुनै पनि फिमेल गैमिट फर्टिलाइज हुन्छ भने देन आफ्टर द्याट सन विल बी द प्रोड्युस्ड। त्यसैले के भन्छ, हामीहरूको सोसाइटी जुन छ त्यो छ मेल डोमिनान्ट, राइट, मेल डोमिनान्ट छ। त्यसैले कुनै कपल, यस कुनै कपल छ, त्यो कपलले ओन्ली डटर प्रड्युस गरिरहेको छ भने, ओन्ली डटर, त हुन्छ कि कम्प्लिटली ब्लेम गरिदिन्छ यो फिमेललाई, यो फिमेलमा नै प्रब्लम छ, त्यसैले डटर मात्रै आइरहेको छ, सन आइरहेको छैन। जब कि हामीहरूको मेल डोमिनान्ट छ रिलिजनको हिसाबले पनि, कुनै कपललाई मोक्ष प्राप्त गर्नको लागि मेल चाहियो, सन चाहियो, ओके, डटरसँग त्यो मोक्ष प्राप्त हुँदै हुँदैन। अब यो एउटा रिलिजनको आफ्नो कन्सेप्ट हो, तर हुन्छ कि मेल डोमिनान्टमा यो फिमेललाई नै जिम्मेवारी दिइहाल्छ। जब कि फ्याक्टमा आउँछ, साइन्सको कुरा गर्छ भने, त हुन्छ कि भन्छ यो 50-50% प्रोबेबिलिटी छ डटर या सन, यसको लागि कुनै पनि आइदर मेल या फिमेल दुइटैमा कसैलाई पनि ब्लेम गर्न मिलेन। जस्तै सपोज द्याट कुनै कपालको मात्रै डटर आइरहेको छ भने त मेललाई पनि हामीले ब्लेम गर्न सक्दैन, फिमेललाई पनि ब्लेम गर्न सक्दैन, किनकि मेलले पनि एक्स क्रोमोजोम कन्टेनिङ ग्यामेट पनि बनाइरहेको छ, वाई क्रोमोजोम कन्टेनिङ ग्यामेट पनि बनाइरहेको छ, तर डटर मात्रै भइरहेको छ। यसको मतलब यो छैन जो त्यसले एक्स क्रोमोजोम कन्टेनिङ ग्यामेट मात्रै फर्म गरिरहेछ, वाई क्रोमोजोम कन्टेनिङ ग्यामेटै बनिरहेको छैन, त्यस्तो हुँदैन। जहिले पनि हुन्छ यो इक्वल इन नम्बरमा बन्छ, एक्स क्रोमोजोम कन्टेनिङ ग्यामेट जतिवटा बन्छ ततिकैवटा वाई क्रोमोजोम कन्टेनिङ ग्यामिट पनि फर्म हुन्छ, बट इट इज ए बाई चान्स ओन्ली। यहाँ कुनै लजिक छैन अहिलेसम्म साइन्सको जो कुन ग्यामिट गएर फर्टिलाइजेसन गरिहाल्छ, त बाई चान्स छ त्यसमा ओन्ली एक्स क्रोमोजोम कन्टेनिङ जुन मेलको ग्यामिट छ त्यो गएर फिमेल ग्यामिटसँग फर्टिलाइज हुँदैछ, त्यसैले त्यो डटर। किन ओन्ली एक्स क्रोमोजोम कन्टेनिङ ग्यामिट फर्टिलाइज हुन्छ त्यसको कुनै लजिक छैन, यस त्यसको कुनै अहिलेसम्म रिसर्च छैन या फाइन्ड आउट नहोइन जो कुन कन्डिसनमा एक्स क्रोमोजोम, त्यस्तो केही पनि होइन, यो एउटा बाई चान्स मात्रै हो। इज इट क्लियर? यसको पछाडि कुनै फ्याक्टर छैन। त्यसैले भन्छ कि ब्लेम दुइटैमा कसैलाई दिन मिलेन, तर जब ब्लेमै गर्नु छ भने त वी ह्याभ टु ब्लेम टु द मेल, तब ब्लेमै गर्नु छ भने मेललाई ब्लेम गर्नु पर्यो, किनकि फिमेल डटरमा पनि त्यही ग्यामेट सेयर गर्छ जुन कि सनमा गर्छ, बिकज सी इज द होमोजाइगस, त्यो सिमिलर टाइपको ग्यामेट बनाउँछ, त्यो डटरको लागि पनि त्यसले एक्स क्रोमोजोम कन्टेन्ट ग्यामेट सेयर गर्दैछ, सनको लागि पनि एक्स क्रोमोजोम कन्टेन्ट ग्यामेट सेयर गर्दैछ। तर मेलको के हुन्छ, डटरमा त्यसले एक्स क्रोमोजोम कन्टेनिङ ग्यामेट सेयर गर्दैछ र सनमा त्यसले वाई क्रोमोजोम कन्टेनिङ ग्यामेट सेयर गर्दैछ। यसले गर्दा के भयो, द्याट इज वाइ मेल इज द रिस्पोन्सिबल फर द सेक्स डिटर्मिनेसन, अन्डरस्टुड? त्यसैले सेक्स डिटर्मिनेसनको जहाँसम्म कुरा आउँछ त्यो मेलमा डिपेन्ड गर्छ, बिकज मेल इज द हेट्रोजाइगस, बट फिमेलमा कुनै टाइपको ब्लेम हुन सक्दैन, बिकज द्याट प्रोड्युसिङ द सिमिलर टाइप्स अफ द ग्यामेट। त्यसले मेलमा पनि त्यही या सनमा पनि त्यही ग्यामेट सेयर गर्छ जुन कि ग्यामेट त्यसले डटरको लागि गर्छ। इज इट क्लियर? बुझ्यो सबैले? यस सर।